नेपालमा युपीआई लन्च भएपछि तपाईहरुले फोन पे पेटीएम र गुगल पे बाट चाहिँ नेपालको क्यूआर कोडमा चाहिँ पैसाहरु पठाउन सकिन्छ भनेर त बन्यो तर अहिले हालदाखेरि चाहिँ त्यो पैसा गएको छैन भने आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले सम्पूर्ण कुरा बुझ्नु हुनेछ अर्थात म तपाईहरुलाई यस भिडियोमा लाइभ प्रुफ रूपमा चाहिँ फोन पे बाट चाहिँ नेपालको बैंकहरु अथवा नेपालको क्यूआर कोड जस्तै ईसीओ भयो त्यस्तै गरी खल्ती एप्लिकेशनहरुमा चाहिँ पैसा लगाएर तपाईहरुले म देखाउने छु त्यो हुन्छ कि हुँदैन त्यो हेर्नका लागि भने भिडियोको अन्तिमसम्म रहनुहोस् भिडियोलाई एक लाइक गर्दिनुस् त्यसै गरी च्यानलमा नयाँ हुन्छ फर्स्ट टाइम युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने टेक्निकल चेन्ज हेर्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुस् अब लागौँ भिडियोको सुरुवात गर्नतर्फ र तपाईहरुले सम्पूर्ण कुरा गरेर देख्नुहोस् अब त्यसको लागि नर्मली तपाईँले के गर्ने फोन पे एप्लिकेसनले तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्छ जस्तै मैले यहाँ फोन पे एप्लिकेसन चाहिँ डाउनलोड गरेछु अब तपाईँहरूले नर्मली थाहा नै छ कि नेपालमा चाहिँ फोन पेलाई कसरी युज गर्ने भन्ने पहिला नै भिडियो बनाएको छु त्यो भिडियोलाई हेर्नु होला अब यहाँनिर साइडमा तपाईँले यहाँ क्युआर देख्दै हुनुहुन्छ यसमा क्लिक गरेर तपाईँले क्युआर लगाउनु पर्ने हुन्छ फिलहाल चाहिँ मेरोमा क्युआर छैन म यहाँनिर चाहिँ ग्यालेरीमा गएर एउटा क्युआरलाई अपलोड गर्दै क्युआरलाई अपलोड गरेको थिएँ यो क्युआरलाई चाहिँ यहाँ देख्न सक्नु साथीले यहाँनिर बताएको छ सरी दिस रियली होपेन प्लिज ट्राई अगेन भनेको छ अर्थात् यो चाहिँ हामीले यहाँ सपोर्ट गर्न सकेन भनेर भनिरहेको छ यस्तै खालको सेम प्रब्लम तपाईँहरूलाई पनि आइरहेको छ होला अब साथीहरू यस्तो एरोरहरू त तपाईँहरूलाई आइ नै रहेको छ होला यो त फर इक्जाम्पल मात्रै हो अब साथीहरू समस्या के छ अब तपाईँहरूलाई त्यो भन्न चाहन्छु समस्या चाहिँ यो हो कि तपाईँहरू यदि नेपालमा विदाउट तपाईँ पैसा नलिकन तपाईँहरू वालेट माध्यमद्वारा पे गर्छु भनेर सम्पूर्ण कुराहरू तपाईँ रेडी पारेर आउनुहुन्छ भनेदेखि अहिले चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई तपाईँले चाहिँ क्युआर मार्फत जस्तै खल्ती भयो इसिओ भयो फोन पेको जुन क्युआरहरूमा चाहिँ पे गर्न मिल्दैन अहिलेको लागि चाहिँ फिलहाल चाहिँ सुविधा चाहिँ मर्चेन्डाइजहरूलाई मात्रै दिएको छ मर्चेन्डाइजहरूको मतलब चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यापारी हुन्छ जसले चाहिँ ब्याङ्कमा एप्लाई गरेको हुन्छ कि मेरोमा पसल होटल अथवा केही दोकान छ त्यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ मलाई क्युआर जरुरत पर्छ भनेर चाहिँ त्यसको लागि थोरै पे पनि गर्नु पऱ्यो भने छुट्टै होइन त्यो पे गरेर चाहिँ यदि क्युआर जेनेरेट गरेर राखेको छ भने चाहिँ त्यहाँ मात्रै चाहिँ पे गर्न मिल्छ अब पे गर्नको लागि पनि केही सुविधाहरू अथवा केही चिजहरू पनि तपाईँको एक्टिभेट गरेको हुनुपर्छ इन्डियाबाट आउँदाखेरि त्यसको लागि तपाईँहरूले एक्टिभेट कसरी गर्ने त्यो म तपाईँहरूलाई अब यहाँनिर बताउँछु सबभन्दा पहिला त प्रोफाइलमा टच गरिदिने प्रोफाइलमा टच गरिसकेपछि तपाईँले यहाँनिर इन्टरनेसनल भनेको हुन्छ यहाँनिर पेमेन्ट म्यानेजमेन्टमा आइसकेपछि यसमा क्लिक गरिसकेपछि तपाईँकोमा कतिवटा एकाउन्ट छ त्यो देखाउँछ त्यसपछि तपाईँले के गर्ने एक्टिभमा क्लिक गर्ने त्यसपछि तपाईँको यहाँ युपिआई पिन हाल्नुपर्छ यहाँनिर ब्लर गरिरहेको छु सेक्युरिटी पर्पजको कारणले गर्दाखेरि र युपिआई पिन हालेर तपाईँले यहाँ राइट गरिदिने राइट गरिसकेपछि यहाँनिर तपाईँहरूलाई एकछिन वेट गर्न भन्छ त्यस पछाडि यो चाहिँ छ जुन चाहिँ इन्टरनेसनल रोमिङ सर्भिस छ त्यो चाहिँ ओपन हुन्छ यहाँनिर भनेको छ यहाँनिर तपाईँहरूले जानकारी देखिरहनु भएको छ मैले स्क्रिनसट पनि गरेँ युपिआई इन्टरनेसनल इज एक्टिभ फर के होइन मई 2024 भनेको छ यो चाहिँ अब अल सपोर्ट डेट भनेको छ सबै जुन क्युआर चाहिँ त्यो सपोर्ट गर्छ भनेको छ यहाँनिर डनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यहाँनिर अघि चाहिँ एक्टिभ गर्नुहोस् भनेको थियो भने अहिले डिएक्टिभ रहेको छ अब नर्मली तपाईँहरूले यसरी फोन पेमा चाहिँ इन्टरनेसनल पेमेन्ट सिस्टम पनि एक्टिभ गरिसकेपछि तपाईँहरूले नेपाल आएपछि तपाईँहरूले पैसा तिर्न मजाले मिल्छ अब त्यस पछाडि तपाईँहरूले यो सुविधालाई इन्डिया गइसकेपछि तपाईँले डिएक्टिभेट गर्ने तरिका पनि म तपाईँलाई बताउँछु अब तपाईँले त्यसको लागि तपाईँहरूले के गर्ने यहाँ प्रोफाइलमा अप्सनमा क्लिक गर्ने प्रोफाइल अप्सनमा क्लिक गरिसकेपछि तल्लोपट्टि यहाँनिर तपाईँको सो हुन्छ इन्टरनेसनल भनेको हुन्छ यसमा टच गरिदिने अहिले फिलहाल मेरोमा एक्टिभ छ यसलाई चाहिँ मैले डिएक्टिभेट गर्न गइरहेको छु तपाईँले डिएक्टिभ गर्ने प्रोसेस पनि यस्तै तरिकाले हुन्छ है सजिलो छ तपाईँले डिएक्टिभ गर्नको लागि यहाँनिर तपाईँले युपिआई पिन लगाउनु पर्ने हुन्छ डिएक्टिभेट गर्ने तरिका पनि सेम यही नै रहेको छ तपाईँहरूले त्यहाँनिर डिएक्टिभेटको बटन देखेको हुन्छ त्यसमा चाहिँ तपाईँले क्लिक गरेर डिएक्टिभेट गर्न सकि नै हाल्नुहुनेछ यो तरिकाले आई होप तपाईँहरूलाई थाहा नै भयो होला कि अहिले क्युआर किन चलेको छैन अथवा भोलिको दिनमा तपाईँहरूले चल्न पनि सक्छ है भोलिको दिनमा चाहिँ सबैलाई यो लागू पनि गर्न सकिन्छ पर्सनल कुनै पनि व्यक्तिको जुन खल्तीको एकाउन्ट छ अथवा इसिओको एकाउन्ट छ भने सबैलाई प्रोभाइड पनि गरिन्छ हाल फिलहाल चाहिँ यो चाहिँ मर्चेन्डाइजहरूलाई मात्रै यो प्रोभाइड गरेको छ आई होप तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्यो होला भिडियोलाई लाइक त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला यस्तै खालको जानकारी पाइराख्नको लागि किप वाचिङ आजको यस भिडियोमा यति नै हस्त नमस्ते।